नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउने कसरत थालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सहमति नभए ताजा जनादेशमा जानु उचित हुन्छ भन्दै शुक्रबार एक कार्यक्रममा दिएको अभिव्यक्तिको केही समयपछि उनकै निज निवासमा माओवादी केन्द्र र जसपाका नेताहरू भेला भए। देउवाको त्यो अभिव्यक्ति उनीहरूमाथिको दबाब थियो या अन्य केही, तर भेला भएको केही बेरमा नै छलफल टुङ्गियो। छलफलमा कांग्रेसले राखेको प्रस्तावमा थप छलफल गर्ने सहमति भएको छ। यता माधव कुमार नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई नै आफूहरूको समर्थन रहेको प्रश्न पार्दा चित्रबहादुर केसीले ओलीले मुलुकलाई षड्यन्त्रको खाडलमा फसाउँदै रहेको आरोप लगाएका छन्। यो सँगै कोरोनाको दोस्रो लहर नेपाल प्रवेश गरिसकेको छ। विद्यालय बन्द गर्ने सम्मका बहस चुलिन थाल्दा सीमा नाकामा कडाई भए पनि अवैध बाटोबाट संक्रमणको सवार भइरहेको समाचार पनि हाम्रो बुलेटिनको महत्त्वमा परेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देउवा निवासमा बसेको 3 दलको बैठकले निष्कर्ष निकाल्न सकेन। जसपाले माग्यो थप समय, नयाँ सत्ता समीकरण अलमलमा। दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीले। सांसद पद खोसिएका 4 नेताले गरे मन्त्रीको शपथ ग्रहण। प्रतिनिधि सभाको रिक्त स्थानमा उपनिर्वाचन गराउने एमालेको तयारी। निर्वाचन पनि गर्नुपर्ने अर्थात् उपनिर्वाचन। विद्यार्थीहरूमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएपछि विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। भारतबाट फर्किनेहरूमा गरिएको परीक्षणमा संक्रमित धमाधम फेला पर्दै। सरकारले मूल्याङ्कन गर्ने कुरा स्थानीय सरकारले। ट्रली बस विस्थापित बनेको काठमाडौँ उपत्यकामा 20औं वर्ष पुराना थोत्रा सवारी साधनको रजगज कायम। विद्युतीय सवारी साधनलाई प्रशय दिन विज्ञहरूको सुझाव। एउटा संरचना हुनु पर्यो, कुनै युनिट हुनु पर्यो, कसैले त्यसको जिम्मेवारी। र बेलायतका राजकुमार फिलिसको 79 वर्षको उमेरमा निधन। शुक्रबार बिहान निधन भएको बर्गिङहम प्यालेसद्वारा पुष्टि। हामी निरन्तर न्यूजमा छौं। लामो रस्साकस्सीपछि नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि कसरत थालेको छ। शुक्रबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा 3 दलीय छलफल भयो। छलफलमा कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव अगाडि बढायो। कांग्रेसको प्रस्तावप्रति माओवादी केन्द्र सकारात्मक रहे पनि जनता समाजवादी पार्टीको अलमलले ठोस निष्कर्ष भने निस्कन सकेन। एक रिपोर्ट। शुक्रबार कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै नेतृत्वमा सरकार गठनबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपा र माओवादी केन्द्रका नेताहरूलाई आफ्नै निवासमा बोलाए। माओवादी केन्द्रका नेताहरू निर्धारित समयमै पुगे पनि जसपा नेताहरू भने झण्डै 1 घण्टा ढिलो पुगे। पार्टीको एकमत देखाउन देउवा निवास आसपासमै छलफल गरेर उनीहरू बैठक स्थलमा पुगे। कांग्रेसको प्रस्तावमा पनि पार्टीभित्र छलफल भइ नसकेकाले थप समय मागेका छन्। मात्र सिम्पल उहाँले सरकार बनाउने, कांग्रेसले सरकार बनाउने, तपाईहरु सहयोग गर्नुस् भनेर आयो। तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौं के गर्ने हो। यता जसरी पनि ओली नेतृत्वको सरकार ढाल्ने मुडमा रहेको माओवादी केन्द्र भने उत्साहित बनेको छ। कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न माओवादी सहमत रहेको प्रतिक्रिया जनाएको छ। केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौं। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर
त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूपले लिएर स्वागत गर्छौँ। नेपाली काङ्ग्रेसले भने जसपाका निर्णयअनुसार पार्टीले आगामी रणनीति तय गर्ने बताएको छ। सत्ता समीकरणमा जसपा निर्णायक भएकाले काङ्ग्रेस आशावादी रहेको प्रतिक्रिया दिएको छ। जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ र बैठकमा आज भएको छलफल बिल्कुलै सकारात्मक छ र नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा जसपाका साथीहरूले, जसपाको नेताहरूले उपयुक्त निर्णय चाँडै नै गर्नुहुनेछ र त्यसपछि हामी नयाँ समीकरण निर्माण गर्ने गरी प्रक्रियामा प्रवेश गर्ने गरी अर्को बैठक चाँडै बस्नेछौँ। जसपा अहिले आफ्नो माग लिएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि निरन्तर छलफलमा छ। तर जसपाको अलमल नहटेसम्म नयाँ सत्ता समीकरणको अन्यल नहट्ने प्रश्न छ। न्युज 24 को लागि क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल सरकार बन्ने अवस्था नरहे चुनाव उत्तम विकल्प भएको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेलालाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सभापति देउवाले नयाँ सरकार गठनको प्रयासका लागि आफूले अन्य दलसँगको छलफललाई निरन्तरता दिएको भन्दै सरकार बन्न नसके चुनाव नै उपयुक्त विकल्प भएको बताउनु भएको हो। त्यस्तै उहाँले चुनावमा जानुपर्ने बाध्यता हुन सक्ने भन्दै त्यसका लागि काङ्ग्रेस तयार हुनुपर्ने धारणा पनि राख्नुभयो। देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण अहिलेको राजनीतिक अवस्था आइपरेको बताउनुभयो। कार्यक्रममा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि उपयुक्त विकल्प दिनुपर्ने बताउनुभयो। दलहरूबीच जसरी सहमति बन्छ त्यसरी अगाडि बढ्नुपर्ने उहाँको धारणा थियो। हामीले नीति बनायौं र इमानदार प्रयत्न गर्यौं भने सत्ता आफै आउँछ। पार्टी यस्तो अवस्थामा छ, चुनावमा हार्ने कुरा त्यसले हामीलाई कहाँ पुर्याउँछ। आज हामीले एउटै कुरा हामीले सोचौं कि लोकतन्त्र कसरी बचाउने। लोकतन्त्र बचाउनको लागि हामीले आफूलाई पनि बचाउनु पर्छ। त्यस्तै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले जसपालाई सहमतिमा ल्याएर सरकार गठनको प्रयास काङ्ग्रेसले गर्नुपर्ने बताउनु भएको थियो। एमाले र माओवादी केन्द्र बिउतिएपछि दुवै पार्टीमा समस्या उत्पन्न भयो। एमालेका माधव नेपाल समूह समानान्तर कमिटी गठनमा जुटे भने माओवादी केन्द्रका 4 नेता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेमा प्रवेश गरे। उनीहरूलाई माओवादीले कारबाही गर्दै सांसद पदबाट पनि हटायो। मन्त्री पद समेत गुमाएका उनीहरूलाई ओलीले पुनः मन्त्री नियुक्त गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक कदमलाई साथ दिँदै माओवादी केन्द्रबाट एमालेतर्फ लागेका 4 जना नेताले पुनः मन्त्रीको शपथ लिएका छन्। उनीहरूलाई बिहीबार सांसद पद खारेजीसँगै मन्त्रीबाट पदमुक्त गरिएको थियो। 2074 सालको चुनावबाट निर्मित प्रतिनिधि सभामा दल त्याग गरेको आधारमा प्रत्यक्ष निर्वाचित सांसदको पद गएको यो पहिलो घटना हो। माओवादी केन्द्रको सिफारिसमा अर्घाखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी, कैलाली 4बाट निर्वाचित लेखराज भट्ट, रौतहट 3बाट निर्वाचित प्रभु शाह र कैलाली 3बाट निर्वाचित गौरीशंकर चौधरीको सांसद पद गुमेको हो। सांसद पद गुमेसँगै मन्त्रीबाट पदमुक्त भएका 4 जनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक प्रावधान अन्तर्गत मन्त्रीमा पुनर्नियुक्ति दिएका हुन्। रायमाझी ऊर्जा, भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, शाह शहरी विकास र चौधरीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका छन्। संविधानको धारा 78मा संघीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्ने व्यवस्था छ। त्यही अनुसार उनीहरू मन्त्री बनेका छन्।
6 महिनापछि उनीहरू सांसद हुनुपर्नेछ। त्यसका लागि उपनिर्वाचनमै जाने र 4 जनालाई सांसद बनाउने एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङ बताउँछन्। उहाँहरूको जुन संसदको पद छ, प्रतिनिधि सभाको सदस्य पद छ, त्यो खाली हुन्छ र अहिले जति समय प्रतिनिधि सभाको बाँकी छ त्यसलाई विचार गर्दा निर्वाचन पनि गर्नुपर्ने हुन्छ, अर्थात् उपनिर्वाचन हुने निश्चित छ। त्यस्तो अवस्थामा उहाँहरूले 6 महिनामा भित्रमा हुने निर्वाचनमा उहाँहरूले भाग लिने स्वाभाविक छ। यो अवधिमा सांसद हुन नसकेमा प्रतिनिधि सभाको कार्यकालभर मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य नहुने धारा 78 को उपधारा 3 मा उल्लेख छ। तर उपनिर्वाचन गराएरै भए पनि एमाले 4 जनालाई मन्त्री कायमै राख्न चाहेको नेता नेमवाङको भनाइले प्रश्न पारेको छ। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टीका तर्फबाट राष्ट्रिय सभा सदस्य रहनुभएका गृहमन्त्री रामबहादुर थापालाई कारबाही गरेको छ। दल त्याग गरेर एमाले प्रवेश गर्नुभएका गृहमन्त्री थापालाई राष्ट्रिय सभा सदस्य नरहने गरी माओवादी केन्द्रले कारबाही गरेको हो। थापाले दल त्याग गरेको पत्र माओवादी केन्द्रका राष्ट्रिय सभा दलका नेता दिननाथ शर्माले संघीय संसद सचिवालयलाई बुझाउनु भएको छ। उहाँलाई कारबाहीका लागि 24 घण्टे स्पष्टीकरण सोधिएको छ। नेकपा बदर भएपछि एमाले र माओवादी केन्द्र बिउतिदा थापा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेमा प्रवेश गर्नुभएको थियो। यसअघि उहाँलाई माओवादी केन्द्रले स्पष्टीकरण सोधेको थियो। त्यस्तै माओवादी केन्द्रले एमालेमा गएका राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्कालाई पनि कारबाही प्रक्रिया अगाडि बढाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू केपी शर्मा ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने पक्षमा रहेको बताउनु भएको छ। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग नेता नेपालले पार्टीलाई संगठित गर्न ओली नै सक्रिय हुनुपर्ने बताउनु भएको हो। उहाँले एमालेलाई 2075 साल जेठ 2 गतेको पूर्ववत अवस्था ल्याइए पार्टीभित्रको विवाद समाधान हुन सक्ने बताउनुभयो। उहाँले आफूहरू पार्टीभित्र संगठित हुन नसकेकाहरूलाई संगठित गर्ने अभियानमा लागेको र पार्टीलाई टुक्र्याउन भन्दा पनि पुनर्गठित गर्न जुटेको बताउनुभयो। लागिरहौँ भनेर पनि हामी यति राम्रो सन्देश दिएर हिँडिरहेका छौँ। बाध्यताका कारण सांसद र जनप्रतिनिधिहरूलाई समानान्तर समितिहरूमा पुनर्संगठित गर्न नसकिएको धारणा व्यक्त गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशलाई मध्यवर्ती निर्वाचनतर्फ धकेल्ने षड्यन्त्रमा प्रधानमन्त्री ओली लागेको आरोप लगाउनु भएको छ। विघटित प्रतिनिधि सभा पूर्ण स्थापना भएपछि नैतिकताको आधारमा प्रधानमन्त्री ओलीले राजीनामा दिनुको सट्टा फेरि देशलाई मध्यवर्ती निर्वाचनतर्फ धकेल्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको हो। बुटोलमा भएको राष्ट्रिय जनमोर्चाको 4थो राष्ट्रिय सम्मेलन गरेको निर्णयहरू सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै केसीले टुटफुट भएका कम्युनिस्टहरू फेरि मिलेर सरकार बनाउनु पर्ने र त्यसको लागि पहिले केपी ओलीले राजीनामा दिनुपर्ने बताउनुभयो। केसीले सरकार जनताको आधारभूत समस्याहरू समाधान गर्नुको साटो संसद किनबेचको खेलमा लागेको बताउनु भएको छ। केसीले संघीयताले मुलुकलाई बोझ थपेको भन्दै संघीयता खारेजीको माग समेत गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाको के चाहिँ सुझाव छ भन्दाखेरि संघीयता खारेज गर्नु। नेपाल र सन्दर्भमा चाहिँ माथि केन्द्र र स्थानीय निकाय नै मुख्य कुरा हो। मुलुकले त चाहिँ संघीय प्रणाली धान्नै सक्दैन। एकात्म प्रणालीमा पनि संघीय व्यवस्था के अरे प्रदेशको व्यवस्था हुन सक्छ। चौथो राष्ट्रिय सम्मेलनले पुनः चित्रबहादुर केसीको अध्यक्षतामा 47 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ, जसको कार्यकारी अध्यक्षमा रश्मिराज नेपाली, उपाध्यक्षमा जनकराज शर्मा, दुर्गा पौडेल, महासचिवमा मनोज भट्ट, सचिवमा हिमलाल पुरी र कोषाध्यक्षमा मधु छेत्री निर्वाचित हुनुभएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतको न्यायाधीश पदमा नहकुल सुवेदीको नियुक्तिका लागि गरिएको सिफारिस संविधानको भावना र मर्म विपरीत रहेको जनाएको छ।
सर्वोच्च बारले शुक्रबार पत्रकार सम्मेलन गरी सुवेदीको नियुक्ति र छनौट प्रक्रिया गलत रहेको जनाएको हो। पत्रकार सम्मेलनमा सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले न्यायाधीश सुवेदीको सर्वोच्चको न्यायाधीश हुन योग्यता नपुगेको बताउनु भएको छ। उहाँले सुवेदीको हकमा उच्च अदालतमा न्यायाधीशको रूपमा 5 वर्ष काम नगरेको तथा राजनीतिक रूपमा नियुक्ति गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। साक्यले न्याय तथा कानुनको क्षेत्रमा निरन्तर काम गरी आएका विवादरहित र योग्य व्यक्तिको उचित मूल्याङ्कन नगरी गलत ढङ्गले गरिने नियुक्ति प्रक्रियाहरू रोकिनुपर्ने बताउनु भएको छ। स्वतन्त्रता र गरिमा र यसको पर्फर्मेन्स चाहिँ अझ राम्रो हुने गरिकन नियुक्ति गर्नुपर्छ, यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ, गुटबन्दीबाट मुक्त गर्नुपर्छ भन्ने हो। संविधानको धारा 129(5) मा कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिको लागि योग्य मानिने व्यवस्था रहेको छ। केही दिन अघि न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीश पदका लागि सुवेदीको नाम सिफारिस गरेको थियो। स्वास्थ्य मन्त्रालयले शैक्षिक संस्थामा प्रत्यक्ष पठन पाठन बन्द गर्न सिफारिस गरेको छ। एक दिन 18 वर्ष मुनिका 51 जना बालबालिकामा संक्रमण भएपछि बालबालिका कोरोनाको उच्च जोखिममा रहेको मन्त्रालयले निष्कर्ष निकालेको छ। शिक्षा मन्त्रालयले भने देशभर बन्द नगरेर संक्रमण बढी फैलिएको स्थानमा मात्रै बन्द हुन सक्ने जानकारी दिएको छ। एक रिपोर्ट। शैक्षिक क्षेत्रहरू जुन यति साना साना बालबालिकाहरू एकै ठाउँमा जम्मा भएर पठन पाठन गर्ने गर्दछन्, यो क्षेत्र झन् बढी संवेदनशील हो र बच्चाहरूलाई संक्रमणबाट बचाउनको लागि यी बालबालिकाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै पनि अहिले मापदण्ड अपनाएर र सकिन्छ भने अनलाइन क्लासबाटै यो पठन पाठन जारी राख्न केही विज्ञहरूले सुझाव पनि दिएका छन्। पहिलो लहरको कोरोनामा झण्डै 9 महिना बन्द रहेका शैक्षिक संस्था दोस्रो लहरको जोखिम बढ्दै गएपछि फेरि प्रत्यक्ष पठन पाठन बन्द गराउने सिफारिस स्वास्थ्य मन्त्रालयको छ। विद्यालयहरू भने अहिले संक्रमणको भयावह स्थिति नरहेकाले बन्द गर्न आवश्यक नभएको भन्दै स्वास्थ्य मापदण्ड अपनाएर पठन पाठन जारी राख्ने पक्षमा छन्। विद्यार्थीहरूलाई मास्क अनिवार्य गरेका छौँ, उहाँहरूले सेनिटाइजर युज गर्नुहुन्छ, भित्र आउँदा पनि युज गर्नुहुन्छ र हामीले प्रत्येक विद्यार्थीलाई एक बोतल उपलब्ध पनि गराएका छौँ। कुनै कारणवश बन्द भइहाल्यो भने पनि हामी अनलाइनबाट पनि क्लास सुचारू गर्न सक्छौँ र तर अहिले नै चाहिँ बन्द गर्नुपर्ने स्थिति आए जस्तो लाग्दैन र संक्रमण बढ्दै गयो भने चाहिँ अब सरकारले मूल्याङ्कन गर्ने कुरा हो, स्थानीय सरकारले मूल्याङ्कन गर्ने कुरा हो। अहिले विद्यालयहरू बन्द गर्नुपर्ने र 25 जना भन्दा बढी भेला हुन नपाइने भनेर स्वास्थ्य मन्त्रालयले एउटा सिफारिस नै गरेको छ। विद्यालयमा धेरै ठाउँबाट विद्यार्थीहरू पठन पाठनको लागि आउने गर्दछन् र सामाजिक दूरी कायम हुँदैन। त्यसले गर्दा पनि एकबाट अर्कोमा संक्रमण सर्न सक्छ र संक्रमण बढ्न सक्छ। शिक्षा मन्त्रालयले अहिले देशभरको विद्यालय बन्द गराउने बारे कुनै छलफल नभएको जनाएको छ। कुनै बढी संक्रमण फैलिएको ठाउँमा विद्यालय बन्द गरेर अनलाइन मार्फत पठन पाठन जारी राख्न सकिन्छ, तर देशभरको विद्यालय बन्द गर्ने बारे कुनै योजना नभएको मन्त्रालयको भनाइ छ। हाम्रो विद्यालय सञ्चालनको कार्यढाँचालाई फलो गर्नुपर्छ भन्ने विषयहरू चाहिँ छलफल भएको हो हैन, तर विद्यालय बन्द गर्ने भन्ने कुराहरू आएको छैन। कुनै स्थान विशेषमा आवश्यक पर्यो भने स्थानीय तहबाटै निर्णय हुन सक्छ। यसअघि नै शैक्षिक सत्र अस्तव्यस्त भइरहेकाले थप बन्दले विद्यार्थीको सिकाइमा असर पर्ने विज्ञहरू बताउँछन्। इन्टरनेटको गुणस्तर नाजुक र विद्यार्थीमा आवश्यक स्रोत साधन अभावले भर्चुअल कक्षा प्रभावकारी हुने देखिँदैन। सबैले जनस्वास्थ्यका मापदण्ड पालना गरेर यो अहिलेको नयाँ भेरिएन्ट फैलनबाट र भयावह स्थिति आउनबाट जोगिन आवश्यक छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम र न्यूनीकरणका लागि छिट्टै आवश्यक कार्ययोजना सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वती गुरुङले कोरोना नियन्त्रण र रोकथामका लागि आवश्यक आचार संहिता मापदण्ड सहितको कार्ययोजना छिट्टै
सार्वजनिक गरिने जानकारी दिनुभएको हो। सरकारले राष्ट्र जनताको हितमा कार्ययोजना बनाउने उहाँको भनाइ छ। कोरोनाबाट जनतालाई कसरी बचाउने, कसरी सुरक्षित राख्ने भन्नेमा सरकारले सोच राखिरहेको उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले लकडाउन वा अन्य सुरक्षित विधि, मापदण्ड, आचार संहिता लगायतका विषयमा सबैसँग छलफल गरेर टुङ्गोमा पुगिने बताउनु भएको हो। सबैसँग छलफल गरेर यसको संक्रमणलाई कसरी व्यवस्थापन गर्ने, कुन आचार संहिता, कुन मापदण्ड बनाउने, हाम्रो सभा सम्मेलन के गर्ने, विद्यालय सञ्चालन के गर्ने, हाम्रा दैनिक जीवनमा चलिरहेको हाम्रा गतिविधिहरूलाई कसरी व्यवस्थापन गर्ने, यी कुरोहरू भनेको सरकारले राष्ट्रको हितमा, जनताको हितमा, जनताको सुरक्षाको हितमा सोचेर नीतिहरू बनाउनेछ। सरकारले त्यो अनुसारको एउटा कार्ययोजना बनाउनेछ। मन्त्री परिषद बैठकले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्षमा डाक्टर किरण पौडेललाई अध्यक्ष र सदस्यमा कमला गिरी, शशि कुमार शर्मा, सुशील ढकाल, भेषराज आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। त्यस्तै बैठकले त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको कीर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको पश्चिमतर्फको 60 रोपनी जग्गामा नेफ्रोलोजी र युरोलोजी भवन र राष्ट्रिय रोग निदान केन्द्रका लागि स्वीकृति दिएको प्रवक्ता गुरुङले जानकारी दिनुभएको छ। सरकारले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गतको जग्गामा सरकारी बोर्ड राखेको छ। काठमाडौँको कालोपुल स्थित सरकारी जग्गालाई भूमाफियाले प्रयोग गरेपछि शुक्रबार उपप्रधानमन्त्री ईश्वर पोखरेल, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेको उपस्थितिमा यो जग्गामा नेपाल सरकारको हो लेखिएको बोर्ड राखिएको हो। कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले सरकारी जग्गालाई दुरुपयोग गर्नेलाई कडा कारबाही गर्ने बताउनु भएको छ। त्यसपछि यो कुनै व्यक्ति विशेषको विरोध पनि होइन, कसैप्रति कुनै राजनीति आग्रह पूर्वाग्रहको कुरो पनि होइन। उहाँले सरकारी जग्गा दुरुपयोग हुन नदिन स्थानीयहरू समेत चनाखो हुनुपर्ने धारणा राख्नु भएको छ। त्यस्तै भूमि व्यवस्था मन्त्री तुम्बाहाम्फेले सार्वजनिक जग्गालाई अतिक्रमण बढेकाले सरकारले आफ्नो जग्गा आफ्नो नाममा ल्याउने अभियानलाई तीव्रता दिने जानकारी दिनुभएको छ। यो जग्गाहरू व्यक्तिले अतिक्रमण गरेर लिएर जाने, बदनीयतपूर्ण ढङ्गले विभिन्न गतिविधि गरेर उसले लिएर जाने क्रमहरू हामीले देखेका छौँ र यही भएर नै हामीले हाम्रो जग्गा अथवा सरकारले आफ्नो जग्गा आफ्नो नाममा ल्याउने भन्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ। सरकारी टोलीले शुक्रबार महानगरपालिका वडा नम्बर 5 मा रहेको कित्ता नम्बर 208, 210, 247, 249 र 251 गरी कुल 2908.44 वर्ग किलोमिटर अतिक्रमित जग्गामा सरकारी बोर्ड राखेको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। विश्वकै प्रदूषित शहर बने पनि काठमाडौँलाई प्रदूषण मुक्त बनाउने विषयमा कुनै औपचारिक बहस हुन सकेको छैन। स्वतस्फूर्त रूपमा वातावरणविद र नागरिक स्तरबाट आवाज उठे पनि सरकारी निकायबाट भने कुनै पहल भएको छैन। काठमाडौँ प्रदूषित हुनुका कारणहरू खोतलिँदा उपत्यकामा गुड्ने थोत्रा र पुराना सवारी साधनहरूले सबैको ध्यान खिच्न थालेको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठन WHO ले 40 PM-लाई सुरक्षित मानेको छ, तर काठमाडौँ लगायत देशका अन्य क्षेत्रमा सुरक्षित मापदण्डको घेरा 10 गुणा बढीले नागेको विज्ञहरू बताउँछन्। ठोस फोहोर, यातायात, उद्योग, इटाभट्टा, थोत्रा सवारी साधन, वायु प्रदूषणका मानवीय कारणहरू हुन् भने जाडोयाम, सुक्खायाम प्राकृतिक कारणहरू हुन्। 2.5 माइक्रोमिटर अहिले त PM1 पनि मेजर गरिन्छ र यसको समस्या के हो भने यो जति सानो भयो त्यो चाहिँ लङ्समा मात्रै पुग्ने होइन कि त्यो PM1, PM2.5 भनेको चाहिँ लङ्सबाट पनि भित्र हाम्रो जुन एल्भियोलर स्याक र चाहिँ ब्लड भेसल्स हुन्छ त्यहाँ त्यो ग्यास एक्सचेन्ज हुने ठाउँमा त्यो PM1, PM2.5 चाहिँ एक्सचेन्ज गरेर ब्लड भेसलमा पनि पुग्न सक्छ। यस्तै पुराना थोत्रा गाडीहरूलाई विद्युतीय गाडीले विस्थापित गरे वायु प्रदूषणमा निकै कमी आउने हुनाले दीर्घकालीन योजना बनाउनु पर्ने देखिएको छ।
यातायात प्रणाली वायु प्रदूषणको मुख्य कारक बनेका छन्। तीनटा कुरा गर्नुपर्छ भने एउटा विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि एउटा संरचना हुनु पर्यो, कुनै युनिट हुनु पर्यो, कसैले त्यसको जिम्मेवारी लिनु पर्यो हैन। त्यो यातायात मन्त्रालयमा एउटा सानो युनिट भए पनि हुन्छ। एक। दोस्रो, यो कार्ययोजना भनेको त ब्रड थियो, अब के गर्ने भनेर क्लियर रोड म्याप हुनु पर्यो भनेर। र तेस्रो भनेको फाइनान्सिङ। काठमाडौँ सफा र सुन्दर हुँदा नै 2032 सालदेखि भक्तपुरको सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म विद्युतीय ट्रली बस चल्थे। सबैको रोजाइमा परेको र वातावरणको संरक्षणका लागि उपयुक्त त्यस्ता ट्रली बस विस्थापित भएपछि काठमाडौँले अहिले कस्तो उपमा पायो? त्यो छर्लङ्ग छ। वातावरण मैत्री सवारी साधनहरूलाई प्रशय दिएर 20औं वर्ष पुराना थोत्रा सवारी साधन नहटाए कचौरा जस्तो काठमाडौँको आकाशमा धुवाका कणहरू जमिरहनेछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट विवेक कोइरालाको रिपोर्ट। मुगुको सोरु 8 स्थित एक विद्यालयमा अध्ययनरत 9 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको भन्दै दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न नेविसंघ आबद्ध विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेविसंघ कमर्स क्याम्पसका विद्यार्थीहरूले मुलुकमा महिला हिंसा, बलात्कार, हत्याका घटनाहरू बढेको भन्दै दोषीलाई कडा कारबाही गर्न माग गर्दै शुक्रबार बानेश्वरमा प्रदर्शन गरेका हुन्। हत्यारा पक्रनुको सट्टा बलात्कारी र हत्याराको संरक्षण गर्न सरकार नै लागि परेकोले यस्ता घटनाले निरन्तरता पाएको विद्यार्थीहरूको आरोप छ। त्यस्तै विद्यार्थीहरूले सरकारले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन पनि माग गरेका छन्। आफूहरूको माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। हामी निरन्तर न्युजमा छौं। नेपालको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने उद्देश्य सहित लर्निङ प्लेटफर्म माई सेकेन्ड टिचर ल्याइने भएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै इन्भोमेन्ट ट्रेकले यो प्रोडक्ट ल्याउन लागेको जानकारी दिएको हो। अध्ययनका लागि सहज बनाउने यो प्रोडक्ट आगामी वैशाख 1 गतेदेखि देशभर नै उपलब्ध हुनेछ। इनोभेट टेकका संस्थापक अध्यक्ष सुलभ बुढाथोकीले माई सेकेन्ड टिचर र नेपालको शैक्षिक गुणस्तरमा सुधारको कोशी ढुङ्गा साबित हुने पनि विश्वास व्यक्त गर्नुभएको छ। सिस्टमबाट त्यही पेडागोजीबाट नेपाली कन्टेन्ट उहाँ बच्चाहरूले पढ्न सक्छन् र टिचरहरूले पढाउन सक्नुहुन्छ। एउटा सहयोग सरकारबाट हाम्रो अपेक्षा त्यो छ भने हाम्रो लागि होइन, स्कुलको लागि गरिदिनुहोस्। र अर्को कुरा चाहिँ के भन्दा हाम्रै टिमले, रिसर्च टिमले अहिले के गरिराखेको छ भन्दा बिना इन्टरनेट त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ नि रिसर्च गरिराखेको छ। केही महिनाभित्र नै हामी त्यो प्रडक्ट लिएर आउँछौँ। नेपालमै नेपालीले बनाएको यो प्लेटफर्म विश्वका 18वटा विकसित देशका संयोग ग्राभिज स्कुलहरूमा हजारौं विद्यार्थी, शिक्षक र अभिभावकहरूले प्रयोग गर्दै आएका छन्। सरकारले भारतसँगको सीमा नाकामा कडाई गर्नुका साथै एन्टिजेन परीक्षणको व्यवस्थामा चुस्त बनाएको छ। मुख्य नाकाहरूमा कडाई गरिए पनि आवत जावत गर्नेको संख्या भने घटेको छैन। भारतबाट स्वदेश फर्कनेहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। शुक्रबार महाकाली अस्पतालमा गरिएको परीक्षणमा 5 जना स्थानीय र भारतबाट आएका 5 जनामा कोरोना पोजिटिभ देखिएको हो। भारतबाट आउनेहरूको हकमा गड्डाचौकी सीमानाकामा एन्टिजेन परीक्षण गरिँदै आएको छ। गड्डाचौकी सीमानाकाबाट शुक्रबार 1304 जना नेपाली घर फर्किएका छन्, जसमध्ये 145 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना संक्रमण पुष्टि भएको पाइएको हो। उता कोरोना महामारीका कारण बन्द भएको विराटनगर स्थित मुख्य नाका जोगबनी अहिले पनि खुलेको छैन, तर खुल्ला सीमानाका भएका कारण आउने जानेहरूको भिड भने घटेको छ। उताबाट आउने मान्छेलाई सबभन्दा पहिले उसलाई सोधपुछ होइन, कहाँबाट आउनु भएको, कहाँ जाँदै हुनुहुन्छ होइन, स्थायी ठेगाना कहाँ हो, तपाईँहरू कहिले जानुभएको थियो उता, कति बस्नुभयो उता, त्यस्तोहरू सबै हामी यहाँ टिप्छौँ होइन। जोगबनी नाका भएर आउनेको संख्या दैनिक 7 देखि 11 जनाको हाराहारीमा छ, तर चोर बाटोबाट आउने संख्या भने घटेको छैन। सरकारले मुख्य नाकाबाट आउनेहरूको हकमा मात्र स्वास्थ्य परीक्षणको व्यवस्था गरेको छ, तर यो नाका भएर आउनेमा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको पाइएको छैन। बोर्डरमा पुग्दाखेरि हामीले इन्डियाबाट केही छैन, त्यसो चेक जाँच भन्ने कुरा केही छैन, तर नेपाल सरकारले चेक सिस्टम त लगाएको छ होइन।
तर चेक पनि त्यो सुचारू रूपले पालना गर्न सक्नु भएको छैन नेपाल सरकारले। इन्डियाबाट आउने क्रम अलिक बढ्दो छ होइन, उताबाट बढिरहेको छ। इन्डियामा पनि कोरोना धेरै बढेको हुनाले नेपालमा पनि अब उताको डर त्रासले मान्छेहरू आउने क्रम बढ्दो छ। अब यहाँ चाहिँ अब त्यति खासै प्रशासनले पनि कडा गरेको देखिँदैन। त्यही भएर नेपालमा र हाम्रो यहाँ स्थानीय तहमा पनि सबै कोरोना छिटै बढ्ला भन्ने जस्तो भइरहेछ। सरकारले हरेक सीमा नाकामा चेक जाँच कडा गरिए एन्टिजेन परीक्षणको व्यवस्था गरेको छ, तर अवैध मार्गबाट प्रवेश गर्नेहरूमाथि कुनै निगरानी हुन सकेको छैन। यसले गर्दा भारतमा फैलिएको भाइरसको नयाँ 3 प्रकारको प्रवेश नेपालमा पनि नहोला भन्न सकिँदैन। त्यसैले सीमामा अपनाइएको सतर्कतालाई थप व्यापक बनाउन आवश्यक छ। न्युज 24 का लागि महेन्द्रनगरबाट सुरेश भट्ट र विराटनगरबाट तारा आचार्यको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा राजेन्द्र मल्ल निर्विरोध निर्वाचित भएका छन्। शुक्रबार कार्यसमितिका निर्वाचित सदस्यहरूसँग बसेको प्रथम बैठकले मल्लको नेतृत्वमा पदाधिकारी चयन गरेको हो। चेम्बरको 55 सदस्यीय कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा कमलेश कुमार अग्रवाल निर्वाचित भएका छन्। यस्तै उपाध्यक्षमा वाणिज्यतर्फ दीपक कुमार मल्होत्रा, उद्योगतर्फ उर्मिला श्रेष्ठ, जिल्ला नगरतर्फ दीपक श्रेष्ठ, वस्तुगत संघबाट सुरेन्द्र कुमार श्रेष्ठ र संस्थागत उद्योग वाणिज्य संघबाट त्रिभुवन धर तुलाधार निर्वाचित भएको चेम्बरले जनाएको छ। मल्ल चेम्बरमा कार्यसमिति सदस्य, कोषाध्यक्ष, द्वितीय उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष हुँदै चेम्बरको अध्यक्ष भएका हुन्। चेम्बरमा यसअघि राजेश काजी श्रेष्ठले नेतृत्व सम्हाल्दै आएका थिए। शुक्रबार कार्यसमितिका निर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएको चेम्बरले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। दाङ र रूपन्देही भैरहवामा जारी लुम्बिनी प्रदेश स्तरीय T20 अन्डर-16 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार सेमिफाइनलमा दाङले रोल्पालाई 83 रन र रूपन्देहीले पाल्पालाई 79 रनले पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। सिद्धार्थ रङ्गशालामा भएको पहिलो सेमिफाइनलमा टस हारेर ब्याटिङको निम्त पाएको दाङले 8 विकेटको क्षतिमा 132 रनको योगफल बनायो। जवाफी ब्याटिङमा आएको रोल्पा 10 ओभरमा सबै विकेट गुमाउँदै 49 रनमै सीमित भयो। दाङका आशिष ओली म्यान अफ द म्याच घोषित भए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले 4 विकेटको क्षतिमा 190 रन बनायो। जवाफी ब्याटिङ गरेको पाल्पा 17 ओभरमा सबै विकेट गुमाउँदै 91 रनमै समेटिएको थियो। रूपन्देहीका लागि 56 बलमा 6 चौका र 1 छक्काको मद्दतमा 67 रन बनाउने अमर मिश्रा म्यान अफ द म्याच भए। भोलि उपाधिका लागि दाङ र रूपन्देही प्रतिस्पर्धा गर्नेछन्। विश्वको सबैभन्दा महँगो क्रिकेट लिग इन्डियन प्रिमियर लिग IPL आजबाट सुरु हुँदैछ। चेन्नईमा हुने उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोरले भिड्दैछन्। गएको वर्ष बेंगलोर प्ले अफमा पुगेर पनि फाइनलमा पुग्न सकेको थिएन। रोहित शर्माको कप्तानीमा रहेको मुम्बई र विराट कोहलीको कप्तानीमा रहेको बेंगलोर उत्कृष्ट खेलाडीहरू भएका टिम मानिन्छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले IPL को 14औं लिगमा आफ्ना धेरै नियमहरू परिवर्तन गर्न लागेको छ। बोर्डले अनफिल्ड सफ्ट सिग्नलको नियमलाई हटाउँदै एक पारी 90 मिनेटभित्र सक्नुपर्ने नियम बनाएको छ। पहिला 20 ओभर 90 मिनेटमा सुरु गर्नुपर्ने नियम भएकोमा अहिले निर्धारित 90 मिनेटमा 20 ओभरको खेल सक्नुपर्नेछ। कुनै कारणले 20 ओभरको खेल नभएको खण्डमा हरेक ओभरलाई 4 मिनेट 15 सेकेन्डको हिसाब गरेर समय तय गरिने BCCI ले जनाएको छ। यदि कुनै पनि टिमले समय खेर फालेको पाएमा चौथो अम्पायरको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ। समयमा पूरा नगरेको खण्डमा संशोधित ओभर रेट नियम र बलिङ गर्ने टिमलाई चेतावनी दिने अधिकार अब चौथो अम्पायरलाई दिएको छ। फिल्डमा भएको अम्पायरको संकेतको असर थर्ड अम्पायरको निर्णयमा नपर्ने नियम पनि BCCI ले थप गरेको छ। अब इन्टरनेशनल न्युज।
ड्युक अफ एडिनबर्ग राजकुमार फिलिपको 69 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि मुटुको समस्याबाट पीडित फिलिप गत फेब्रुअरीको मध्यतिर अस्पताल भर्ना भएका थिए। महारानी एलिजाबेथले पति फिलिपको मृत्युबारे घोषणा गरेकी हुन्। उनको विन्सर क्यासलमा शुक्रबार बिहान मृत्यु भएको जनाइएको छ। एलिजाबेथ गद्दीमा बस्नुभन्दा 5 वर्ष अघि सन् 1947 मा फिलिपले महारानी एलिजाबेथसँग विवाह गरेका थिए। 18 महिनाको सधैँ उनको परिवार ग्रिसबाट विस्थापित भएपछि उनी बेलायती नौसेनामा भर्ती भएका थिए। दोस्रो विश्वयुद्धकै क्रममा उनले राजकुमारी एलिजाबेथलाई भेटेका थिए। सन् 2017बाट भने सार्वजनिक जिम्मेवारीबाट बिदा लिएका उनका 4 सन्तान जन्मिएका थिए भने 8 नाति नातिना छन्। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। कांग्रेसले बोलाएको माओवादी केन्द्र र जसपा सहितको बैठक बिना निष्कर्ष टुङ्गियो। आफ्नै नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न कांग्रेसको औपचारिक प्रस्ताव। माओवादी केन्द्रले गृहमन्त्री थापाको पनि सांसद पद खोस्यो। राष्ट्रिय सभा सदस्य नरहने गरी कारबाही। बिहिबार पदमुक्त भएका 4 मन्त्री भने पुनर्नियुक्त। तत्काल सरकार बन्ने अवस्था नरहे चुनावको उत्तम विकल्प हुने कांग्रेस सभापति देउबाको भनाई। चुनावका लागि कांग्रेस तयार हुनुपर्ने धारणा। सर्वोच्चको न्यायाधीशमा नहकुल सुवेदीको योग्यता नपुगेको बार एसोसिएसनको निष्कर्ष। सुवेदीको नियुक्ति सिफारिस संविधान विपरीत रहेको उल्लेख। आफूहरू ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने पक्षमा रहेको माधव नेपालको भनाई। एमालेलाई संगठित गर्न ओली नै सक्रिय हुनुपर्ने। स्कुले बालबालिका कोरोनाको उच्च जोखिममा। एकै दिन 18 वर्ष मुनिका 51 जना बालबालिका संक्रमित। संक्रमण दर बढेर 16% पुग्यो। कोरोना नियन्त्रण र रोकथामका लागि आवश्यक आचार संहिता मापदण्ड सहितको कार्ययोजना छिट्टै सार्वजनिक गरिने सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। सरकारले राष्ट्र र जनताको हितमा नै कार्ययोजना बनाउने। वायु प्रदूषणको विश्वव्यापी सूचाङ्कमा नेपालमा उल्लेख्य सुधार। पहिलोबाट 5औं स्थानमा पुग्यो। पाकिस्तानको लाहोर शीर्ष स्थानमा। पछिल्लो 24 घण्टामा 4071 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 288 जनामा कोरोना संक्रमण पुष्टि। 127 जना संक्रमण मुक्त। कोरोना संक्रमण बढ्न थालेपछि विद्यालय र भिडभाडयुक्त क्षेत्र पुनः बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। दोस्रो लहरको कोरोना भाइरस महामारी थप फैलन सक्ने भएकाले सावधानी अपनाउन आग्रह। बिस्कुट जात्राका लागि भक्तपुर नगरपालिकाद्वारा घर घरमा स्वास्थ्य सामग्री वितरण। नगरवासीको स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै स्वयंसेवीका समेत परिचालन। पश्चिम सुर्खेतको बराहतल गाउँपालिका स्थित सिस्नेरी बस्तीमा आग लागि 9 घर जलेर नष्ट। नेपालमा बेरोजगारी समस्या समाधानका लागि शिक्षाभन्दा सिप बढी महत्त्वपूर्ण भएको शिक्षाविद डाक्टर सुरेशराज शर्माको भनाई। शिक्षालाई हेर्ने दृष्टिकोणमा पुनर्विचार नगरिए विकास र समृद्धिमा टेवा नपुग्ने जिकिर। प्रदेश नम्बर 1 को प्रदेश सभाको आजको बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित। सरकार 4औं वर्षमा प्रवेश गर्दा पनि जनता सरकारबाट सन्तुष्ट नरहेको टिप्पणी। अब 45वटा बैंक तथा वित्तीय संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सकिने। आफ्नै बैंक खाताबाट जरिवाना तिर्न सकिने गरी सेवा विस्तार। नेपालको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने उद्देश्य सहित ई लर्निङ प्लेटफर्म माई सेकेन्ड टिचर ल्याइने। इनोभेट टेकले अध्ययनलाई थप सहज बनाउने गरी यो प्रडक्ट देशभर उपलब्ध गराउने। आज शेयर बजार नेप्से परिसूचक 2.74 अङ्कले वृद्धि। 6 अर्ब 55 करोड 66 लाख रुपैयाँको कारोबार। आज सुनको मूल्य तोलामा 900ले बढेर प्रति तोला 89,900 मा कारोबार। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1280 रुपैयाँ पुग्यो। युरोपा लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेडको सहज जित। ग्रानाडा 2-0 गोल अन्तरले पराजित। विश्वको सबैभन्दा महँगो क्रिकेट लिग आइपिएल आजबाट सुरु। उद्घाटन खेलमा मुम्बई र बेङ्गलोर भिन्ने। खेलमा धेरै नियमहरू परिवर्तन गर्दै। भारतमा कोरोना संक्रमणले दैनिक रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टामा 1,31,000मा कोरोना संक्रमण पुष्टि। थप 800 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति जो बाइडेनले घोस्ट गन भनेर चिनिने घरेलु उत्पादनको बन्दुक प्रयोगमा लगाए रोक। बन्दुकबाट हुने हिंसा अमेरिकाको महामारी भएको उल्लेख। अमेरिकाको न्युयोर्कलाई पछि पार्दै चीनको बेइजिङ बन्यो सबैभन्दा धेरै अरबपति बन्ने सहर। विश्वमा हरेक 17 घण्टामा 1 अरबपति थपिँदै।
र उत्तर कोरियामा गम्भीर खाद्य सङ्कट आउन सक्ने सङ्केत। गम्भीर अप्ठ्यारो सङ्कटका लागि तयार रहन नेता किम जोङ उनको आग्रह। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। भारतको बिहार राज्यको औरङ्गाबादका एकजना किसानले एउटा यस्तो तरकारी खेती सुरु गरेका छन् जसको मूल्य अन्तर्राष्ट्रिय बजारमा 1 लाख भारु प्रति किलो छ। यो तरकारीको नाम हो होप सुट्स। यो स्वास्थ्यका लागि एकदमै लाभदायक छ। भारतका एकजना आइएस अफिसर सुप्रिया साहुले बिहीबार सबैभन्दा महँगो र अनौठो उक्त तरकारीको तस्बिर ट्विटरमा सेयर गरेपछि यसको सर्वत्र चर्चा भइरहेको छ। उनले यसको साथै होप सुट्सको पहिलो पटक भारतमा खेती गर्ने प्रमाणपत्र तह उत्तीर्ण 38 वर्षीय किसान अमरेश सिंहको तस्बिर समेत सेयर गरेकी छन्। यतिखेर उक्त तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको छ। कृषक अमरेश सिंहले काशी स्थित भारतीय सब्जी रिसर्च इन्स्टिट्युटको कृषि विज्ञको रेखदेखमा यो खेतीको सुरुवात गरेका हुन्। होप सुट्सको प्रयोग गरेर बनाएको औषधिले क्षयरोगको उपचार हुने बताइएको छ। यसको फूलबाट रक्सी पनि बनाउन सकिनेछ। त्यसैगरी यसको डाँठ तरकारीका लागि प्रयोग गर्न सकिन्छ। विशेष गरी युरोपियन मुलुकमा यसको अत्यधिक माग हुने गरेको छ। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देउवा निवासमा बसेको 3 दलको बैठकले निष्कर्ष निकाल्न सकेन। जसपाले माग्यो थप समय। नयाँ सत्ता समीकरण अलमलमा। दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीले। सांसद पद खोसिएका 4 नेताले गरे मन्त्रीको शपथ ग्रहण। प्रतिनिधि सभाको रिक्त स्थानमा उपनिर्वाचन गराउने एमालेको तयारी। निर्वाचन पनि गर्नुपर्ने अर्थात् उपनिर्वाचन। विद्यार्थीमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएपछि विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। भारतबाट फर्किनेहरूमा गरिएको परीक्षणमा संक्रमित धम्माधम फेला पर्दै। सरकारले मूल्याङ्कन गर्ने कुरा स्थानीय सरकारले। ट्रली बस विस्थापित बनेको काठमाडौँ उपत्यकामा 20औं वर्ष पुराना थोत्रा सवारी साधनहरूको रजगज कायमै। विद्युतीय सवारी साधनलाई प्रश्रय दिन विज्ञहरूको सुझाव। संरचना हुनु पर्यो, कुनै युनिट हुनु पर्यो। कसैले त्यसको जिम्मेवारी। र बेलायतका राजकुमार फिलिसको 79 वर्षको उमेरमा निधन। शुक्रबार बिहान निधन भएको बकिङहम प्यालेसद्वारा पुष्टि। प्राइम टाइम न्युज हेडलाइन यति नै। जाँदा जाँदै ताली र गालीका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा। प्रश्नको लागि हाम्रो पात्रको एप्लिकेसन मार्फत तपाईहरूले भोट गर्न सक्नुहुनेछ। आजको प्रश्न रहेको छ, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। नमस्ते।